वास्तवमा युट्युब च्यानल खोलिसकेपछि हामीले कमाई कसरी गर्न सकिन्छ, कमाई चाहिँ कसरी हुन्छ त? हो साथीहरू, तपाईँले सही सुन्नुभयो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई सामेल निम्बु च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। म हो तपाईँहरूको आफ्नो साथी सामेल। आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु युट्युब च्यानलबाट कमाई कसरी गर्न सकिन्छ। हामीले पहिला सुरु के कुराहरू हामीले फुलफिल गर्नुपर्छ, यानि कि कुन कुराहरूमा ध्यान पुर्याउनु पर्छ र के कुराहरू क्राइटेरिया रहेको छ अहिलेको समयमा तपाईँलाई म सम्पूर्ण जानकारी दिन गइरहेको छु मेरो 2 इयरको युट्युब एक्सपिरियन्समा। यदि हजुरहरू पनि जान चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नकाटिकन हेर्नुपर्ने हुन्छ। साथै भिडियोलाई एक लाइक गरी यस्तै जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो सामेल निम्बु च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। मैले पनि युट्युब च्यानलमा काम गरेको हैन 2 वर्षभन्दा बढी भइसकेको छ। मेरो अन्य धेरै च्यानलहरू पनि रहेको छ, टेक च्यानल, लाइफस्टाइल, बायोग्राफी च्यानलहरू पनि रहेको छ र मैले राम्रोसँग मनग्य रूपले मन्थली रूपमा चाहिँ राम्रो पैसाहरू पनि कमाइरहेको छु। र मेरो एक्सपिरियन्स अनुसार तपाईलाई मैले आजको यस भिडियोमा हामीले पैसा कमाउनको निम्ति सुरुमा युट्युब च्यानल खोलिसकेपछि के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू तपाईलाई म बताउन गइरहेको छु, जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला त तपाईले युट्युबबाट पैसा कमाउनको लागि तपाईसँग चाहिँ एउटा युट्युब च्यानल हुनुपर्ने हुन्छ। युट्युब च्यानल खोल्न आउँदैन भने युट्युबमा धेरै भिडियोहरू राखिएको छ, त्यहाँबाट तपाईले एउटा जीमेल एकाउन्ट क्रिएट गरेर युट्युब च्यानल खोलेर तपाईले आफ्नो युट्युब च्यानलको नाम राखेर, लोगो राखेर, ब्यानर राखेर युट्युब च्यानल खोलेर भिडियोहरू तपाईले हाल्न सुरु गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त तपाईले एउटा भिडियोको एउटा क्याटेगोरी, आफ्नो युट्युब च्यानलको क्याटेगोरी अथवा त्यसलाई निश पनि भनिन्छ, निशलाई तपाईले चुज गर्नुपर्ने हुन्छ। अहिलेको समयमा धेरै व्यक्तिले न्युजको भिडियोहरू पनि बनाउने गरेको छ हैन। न्युज आफ्नै घरमा कोठामा बसेर न्युज भिडियोहरू, अनि त्यसपछि फुड च्यालेन्ज हैन, भ्लगको कुराहरू, भ्लगिङको कुराहरू, टेक्निकल रिलेटेड कुराहरू हैन, अनि एजुकेसनल भिडियोहरू पनि बनाउने गरेको छ। अब तपाईको भित्र इच्छा के छ अथवा तपाईसँग के खुबी छ, भित्र के ट्यालेन्ट छ, के इच्छा छ, त्यो कुरामा तपाईले हात हाल्नुपर्छ। र त्यसपछि तपाईसँग चाहिँ प्यासन हुनुपर्छ। सबैभन्दा पहिलो कुरा प्यासन। मेरो भ्युज आएन, 1 महिना 2 महिनामा हामीले धेरैजनाले सब्स्क्राइब भ्युज खोज्छौँ, तर हामीले एकदम 6 महिना 1 वर्ष 2 वर्ष लगातार आँखा चिम्लेर राम्रो एसइओ र राम्रो थम्बनेल बनाएर राम्रो भिडियो बनाएर तपाईले भिडियो हाल्नुपर्ने हुन्छ। भिडियो चाहिँ यस्तो हुनुपर्छ कि कुनै मान्छेले क्लिक गर्ने बित्तिकै त्यो भिडियोबाट चाहिँ नफर्कोस् हैन। कम्तीमा पनि 50 सेकेन्ड जति चाहिँ तपाईको भिडियोमा ध्यान दिएर त्यो व्यक्तिले के रहेछ भनेर निहालेर हेरोस्, यस्तो प्रकारको तपाईको भिडियो हुनुपर्छ। अनि तपाईको थम्बनेल राम्रो हुनुपर्छ। त्यसपछि मोनेटाइजको लागि के क्राइटेरिया रहेको छ अहिले भन्दाखेरि अहिलेको समयमा सबैभन्दा पहिला चाहिँ यदि तपाईले आफ्नो मोनेटाइज गर्न चाहनुहुन्छ भने युट्युबलाई पैसा आउने गरी तपाईले चाहिँ 1000 सब्स्क्राइबर पुर्याउनु पर्ने हुन्छ हैन। तपाईले ध्यान दिएर सुन्नु होला। अहिले धेरै नियमहरू रहेको छ। 1000 सब्स्क्राइबर भनेको 1000 सदस्य तपाईले आफ्नो च्यानलमा पुर्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ 4000 घण्टाको वाच टाइम भनेको 4000 घण्टाको हेराइ 4K वाच टाइम तपाईले पुर्याउनु पर्ने हुन्छ। अनि तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइजको लागि एप्लाई गर्न सक्नुहुनेछ। आफ्नो जेन्युइन कन्टेन्ट हुनुपर्छ, अरूको चोरेर हुँदैन। त्यसपछि अर्को रहेको छ, यदि तपाईले अहिले सर्ट पनि एकदम भाइरल भइरहेको छ युट्युब च्यानलमा, सर्ट भिडियोहरू पनि रहेको छ। जस्तै टिकटकमा हामीले टिकटक भिडियो हेर्दाखेरि मिलियन भ्युज जान्छ भने सर्टमा पनि तपाईको राम्रो भ्युज गयो भने हैन, तपाईले चाहिँ मोनेटाइजको लागि एप्लाई गर्नुपर्ने हुन्छ, सक्नुहुनेछ। त्यसको लागि तपाईले 3 महिनाभित्र भनेको 90 दिनभित्र तपाईले 10 मिलियन भ्युज पनि ल्याउनु पर्ने हुन्छ। यदि तपाईले 90 दिनभित्र सर्ट भिडियोमा आफ्नो 10 मिलियन भ्युज ल्याउनु भयो र त्यसपछि तपाईले 4K आवर वाच टाइम पुरा गर्नुभयो भने तपाईले आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुनेछ। तपाईले यसरी मोनेटाइज गर्न सक्नुहुनेछ। र अर्को अहिले नयाँ रुल आएको छ, तपाईलाई कन्फ्युजन भएको होला। धेरै युट्युबरहरूले तपाईलाई थम्बनेलमा झुक्याएको हुन सक्छ। 500 सब्स्क्राइबर, 2000 घण्टाको वाच टाइम हैन, म च्यानल मोनेटाइज हुन्छ भनेर तपाईले सुन्नु भएको होला। हो, मोनेटाइज हुन्छ, तर पैसा आउने खालको मोनेटाइज हुँदैन है, बुझ्नुभयो नि। जस्तै मोनेटाइज मेम्बरशिप मोनेटाइज हुन्छ तपाईको, अनि तपाईको सुपर च्याट मोनेटाइज हुन्छ। यी कुराहरू मोनेटाइज हुन्छ, तर यो मोनेटाइज भएर तपाईलाई पैसा आउँदैन। तपाईले कसैले गिफ्ट दियो भने युट्युबमा सुपर च्याटमा बाहिर विदेशबाट, त्योबाट मात्र पैसा आउने हो। मेम्बरशिप भनेको तपाईको च्यानलमा कसैले मेम्बरशिप लियो पैसा तिरेर भने तपाईलाई पैसा आउने हो हैन। अरूमा त पैसा आउँदैन। पैसा आउनको लागि तपाईले एडसेन्स नै जोइन गर्नुपर्ने हुन्छ, विज्ञापन नै लाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ कि 1000 सब्स्क्राइबर, 4000 घण्टाको वाच टाइम ल्याउनु पर्यो, कि त 10 मिलियन भ्युज सर्टमा 3 महिनाभित्र र तपाईले 1K सब्स्क्राइबर ल्याउनु पर्यो। अनि मात्र तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गरेर कन्टेन्टहरू हालेर राम्रोसँग
प्यासिभ इन्कम तपाईँले कमाउन सक्नुहुनेछ घरैमा बसेर, जसरी मैले कमाइरहेको छु। यो त थियो हजुरलाई आजको यस छोटो भिडियोको जानकारी। भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोला, साथै नबुझेको नजानेको कुराहरू तपाईँले जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। म यस्तै युट्युब रिलेटेड अनलाइन अर्निङ रिलेटेड भिडियोहरू तपाईँको माझमा यस च्यानलमा, सामेल लिम्बू च्यानलमा म लिएर आउने नै छु। हजुरहरूलाई आजलाई यति नै, बिदा पाऊँ। जय नेपाल।